हवकुक तीन अध्याय हवकुकको प्रार्थना सिग्गी ओन्नोत रागमा हवकुक अगमबक्ताको प्रार्थना हे परमप्रभु मैले तपाईँको कृति सुनेको छु हे परमप्रभु तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस् हाम्रो समयमा ती जान्न दिनुहोस् क्रोधमा कृपा गर्नुहोस् परमेश्वर तेमानबाट आउनुभयो परम पवित्र पारान डाँडाबाट उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो उहाँको गौरव सूर्यदय झै थियो उहाँको हातबाट किरणहरू चम्किदिस्के जहाँ उहाँको शक्ति लुकेको थियो उहाँको अघि रूढी फैलिँदै गयो महामारी उहाँका पाइला पछि पछि लाग्यो खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनुभयो उहाँले हेर्नुभयो र जाति जातिहरू थरथर कामे सनातनका पर्वतहरू टुक्रा टुक्रा भए ती पुराना डाँडाहरू मोर्चा खाएर लडे उहाँका चाल अनन्त हुन्छन् मैले कुसनका पालहरूलाई दुःखमा र मिदानका वासस्थानहरू शोकमा परेको देखेँ के तपाईँको क्रोध नदीहरूको विरुद्धमा थियो हे परमप्रभु के तपाईँको रिस खोलाहरूका विरुद्धमा थियो जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो के तपाईँ तिह क्रोधित हुनुभएको थियो तपाईँले आफ्नो धनु निकाल्नुभयो तपाईँले धेरै काँडहरू ल्याउनु भनी भन्नुभयो तपाईँले नदीहरूद्वारा पृथ्वीलाई चिर्नुभयो पर्वतहरू तपाईँलाई देखेर मडारिए मुसलधारी पानी छेउबाट बगेर गयो समुद्र गर्ज्यो र आफ्ना छाल उठायो तपाईँका उडिरहेका काँडहरूको चम चमकले र तपाईँको चम्कनी भालाको चमकले भाला चमक गर्दा सूर्य र चन्द्र आकाशमा टक्क अड्डिए क्रोधमा तपाईँ पृथ्वीमा हिँड्नुभयो रिसमा तपाईँले जाति जातिहरूलाई दाइँ गर्नुभयो आफ्नो प्रजाको उद्धारको लागि आफ्ना अभिषिक जनलाई बचाउनको निम्ति तपाईँ निस्कनुभयो दुष्टताका देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो त्यसलाई टाउकोदेखि खुट्टैसम्म नाङ्गो पार्नुभयो जब लुकिरहेका दुखितहरूलाई निलौला भन्ने इच्छा लिएर त्यसका योद्धाहरू आँधी चाहिँ हामीलाई तित्तर बित्तर पार्नलाई आए तब तपाईँले त्यसकै भालाले त्यसको शिर छेड्नुभयो तपाईँले ठुला पानीहरूलाई मन मन्थन गर्दै समुद्रलाई आफ्ना घोडाहरूले भयो मैले सुने र मेरा मुटु काप्न लाग्यो त्यो सुर सुन्दा मेरा ओट थरथर खामे मेरा हड्डीहरू भित्रभित्रै मक्किए र मेरा खुट्टाहरू कामे तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिको दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु चाहे अन्जेरका रुखमा मुना नलागोस् र दागको बोटमा फल नफलोस् चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस् खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई वस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाट गर्नेछु म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ उहाँले मेरा खुट्टा हरिणका खुट्टा जै पार्नुहुन्छ उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जान योग्यको तुल्याउनुहुन्छ सङ्गीत निर्देशकको निम्ति मेरा तार बाध्यहरूमा बजाइने राग